मलाई चाहिँ त्यो अदालत अगाडि देख्ने नै बित्तिकै एकदमै नियन्त्रणमा लिएर जबरजस्ती नै प्रहरीको गाडीभित्र हालेर त्यो मान्छेहरूलाई पक्राउ गरिसकेपछि पनि गाडीभित्र हालिसकेपछि पनि करेन्ट लगाइएको छ। छेउमा लगेर पेटमा लगेर चाहिँ त्यो सानो इलेक्ट्रोनिक गन जस्तो छ त्यो इलेक्ट्रिक गन त्यसले चाहिँ तपाईँको मान्छेहरूलाई करेन्ट लगाइरहेछ। यी दलालहरूले प्रहरीलाई प्रयोग त गरेको छ, तर प्रहरी स्वयं पनि जति प्रयुक्त भए पनि सडकमा आइसकेपछि राष्ट्रिय झन्डा तपाईँको भुइँमा लडेको देख्दाखेरि र त्यो माथि कुल्चिएर त्यसलाई लछार पछार पारेको देख्दा नाटकीय ढङ्गले चाहिँ सरकार ढाल्नका लागि मात्रै यो विषयलाई न्यू बनाएर सरकार ढाल्नु यसको समाधान होइन। देशको अस्मिता लुटिएको छ। भित्र पहिलाका राजावादी इत्यादि पुरै राजा फर्काउनुपर्छ भनेर अभियान चलाउनेहरूको त्यहाँ पुरै देखियो। आमा चाहिँ तपाईँको मृत्युशय्यामा भइरहेको बेलामा, कोमामा गइरहेको बेलामा अनि आमाको विषयलाई तपाईँको बिजनेस बनाएर आमाका ढुङ्ग्री बुलाकीहरू कसले प्राप्त गर्ने? www.feawatimes.com एकदमै तत्त्व विषयमा कुराकानीका लागि छौँ। भर्खरै मात्रै अब प्रहरी नियन्त्रणबाट भनौँ या पक्राउबाट बाहिर निक्लिनु भएको छ स्वतन्त्र राष्ट्रिय अभियान नेपालका संयोजक अधिवक्ता स्वागत नेपाल। अब के भयो, किन लग्यो, किन यस्तो भइरहेको छ, यो विषयमा कुराकानी गर्छौँ। र उहाँ चाहिँ भर्खरै मात्रै प्रहरी नियन्त्रणबाट बाहिर हुनुहुन्छ र अहिले हामी कतै उहाँको यो कुराकानीलाई रेकर्ड गर्दैछौँ। स्वागत छ, यहाँलाई स्वागत छ। एकदम धेरै धेरै धन्यवाद। अब प्रहरीले यहाँलाई पक्राउ गर्यो, दिनभरि त्यहाँनिर बस्नुभयो, के भयो, किन गर्यो, त्यसको अलिकति संक्षिप्त जानकारी गराइदिनुहोस् त सर। म सर्वोच्च अदालततर्फ चाहिँ पुतली सडकबाट जाँदै थिएँ आफ्नै गाडीमा। अर्को एकजना साथी पनि हुनुहुन्थ्यो मसँग। त्यो चाहिँ पृथ्वीनारायण शाहको शालिगमा सिंहदरबार अगाडि त्यहाँ पुगेपछि नै प्रहरीले मलाई चाहिँ अलिकति गाडीमै रहिरहेको बेलामा यहाँदेखि नै फलो गरेको रहेछ। अनि तपाईँ कता भनेर सोधे। एकदमै छेउमा ठोकाउने गरिकन गाडी लिएर आएर दुइटै गाडी थियो। म सर्वोच्चतिर भनेर भने मैले। त्यसपछि हुन पनि म सर्वोच्चतर्फ गाडी लिएर गएँ। त्यहाँभित्र चाहिँ फेरि बस्न मिलेन, बार एसोसिएसनभित्र राखेँ। त्यहाँ गाडी राखेर म जिल्ला अदालततर्फ गएँ। जिल्ला अदालततर्फ त्यति बेलै मलाई चाहिँ तपाईँ कता के भनेर सोधिरहेको थिएँ। म जिल्ला अदालतमा मेरो चाहिँ एउटा कानुनी काम छ, म इजलासमै जान्छु भनेर भने मैले। त्यसपछि भन्दै अरू त्यो जुनियर लेभलका प्रहरीले मलाई छोडे। सिडिओ कार्यालयबाट अगाडि जाने बेलामा फेरि रोक्न खोजेको थियो। त्यहाँसम्म मलाई 4 पटकसम्म रोकिएको थियो। त्यसपछि चाहिँ सिडिओ कार्यालय अगाडितर्फ मेरो अदालतमा पनि काम थियो फेरि, तर अदालतमा एकदमै सानो काम थियो। त्यो काम सक्ने बित्तिकै जिल्ला अदालत अगाडिबाटै हामीले चाहिँ हाम्रो विद्यार्थी सङ्गठनको महासचिव अर्जुन पौडेल लगायत अरू साथीहरू ब्यानरहरू सहित अनि प्ले कार्डहरू सहित र पुतला सहित इन्डियन चाहिँ अब सुप्रिमो भनौँ मोदीको पुतलाहरू सहित आउने क्रम जारी थियो। मलाई चाहिँ त्यो अदालत अगाडि देख्ने नै बित्तिकै एकदमै नियन्त्रणमा लिएर जबरजस्ती नै प्रहरीको गाडीभित्र हालेर त्यो गर्न थालिसकेपछि हाम्रो पनि उनीहरूलाई आशय र उद्देश्य थाहा थियो, हामी केका लागि थियौँ भन्ने कुरा, र उनीहरू पनि जेका लागि खटिएका थिए। त्यो चाहिँ मलाई त्यहीँदेखि नै फलो गरेको रहेछ। तर त्यहाँ लगेर राखुन्जेलसम्म पनि हामीलाई त्यो किन लगिएको, किन राखिएको, कारण के हो इत्यादि केही पनि यो भएन। तर यो चाहिँ यता त मात्रै अलिकति हामी जो थियौँ हामी साथीहरूको सन्दर्भमा भयो होला, तर आज देशैभरि स्वतन्त्र राष्ट्रिय अभियानका चाहिँ साथीहरूको चाहिँ पक्राउको क्रम एकदमै भएको छ। हाम्रो चाहिँ सङ्गठन विभागका चाहिँ केन्द्रीय सङ्गठन विभागका सदस्य सचिव दुर्गा बस्नेत, त्यसै गरिकन केन्द्रीय सदस्य पारसमणि गेलाल, त्यसै गरिकन तपाईँको चाहिँ धनगढीमा हाम्रो प्रकाश योगी, यता तपाईँको चाहिँ सुर्खेतमा सचिन तिमेल सिन्हा लगायतलाई एकदमै त्यो सुनसरीमा त धेरै कुटपिटै भएको छ। अझै अहिले यति बेला म छुट्ने बेलासम्म पनि उहाँहरूलाई छोडिरहेको थिएन सुनसरीको पनि, र त्यो किन हो के हो भन्ने भएन। तर जनता जनार्दन सबलाई थाहा छ कि इन्डियाले नेपालको अस्मितामाथि गरेको जो चाहिँ अतिक्रमण, प्रहार, बलात्कार नेपाली चाहिँ भूमिमाथि गरेको, यसको विरुद्धमा आवाज उठाउने नेपाली जनताको आवाजलाई मत्थर पार्ने चाहिँ जिम्मेवारी नेपाल सरकारको हो रहेछ। र त्यो जिम्मेवारी कुरा खासमा तपाईँहरूलाई के अभियोग लगाइयो या त्यहाँ गएर के गरियो त? मलाई लाग्छ कुनै पक्राउ पुर्जी पनि तपाईँहरूलाई थिएन, त्यहाँभित्र गएर कुनै त्यस्तो पनि गरियो जस्तो लाग्दैन। खालि नियन्त्रणमा लिने र त्यो आवाजलाई दबाउने ताकि यसले चाहिँ विरोध गर्न नसकोस् जस्तो टाइपको देखिन्छ। हामीले पनि कतिपय त्यहाँ प्रत्यक्ष रूपमा देखेका छौँ कि
चिल्ले आएर कुखुराको चल्ला च्यापे जसरी त्यहाँ मान्छे च्याप्ने र कतिपय त्यो प्रहरी जवानहरूको मैले मुखाकृति पनि अध्ययन गरिरहेको थिएँ। साह्रै आत्मगौरव, यदि कसैलाई पक्राउ गरेर गाडीमा हाल्दै गर्दाखेरि उहाँहरूमा आत्मगौरवको सान चाहिँ आइरहेको थियो। च्याप्प समाइन्छ, झ्याप्प हालिन्छ लगायतका उहाँका अभिव्यक्तिहरू पनि हामीले सुनिरहेको थियौँ। यो किन भइरहेछ? अर्को कुरा हेर्नुहोस् है, किन भइरहेछ एउटा, र यो पटक चाहिँ एकदमै यो चाहिँ नयाँ सूचना हुनसक्छ। यो पटक नेपाल प्रहरीले, मलाई लाग्छ पहिलो पटक, किनकि मलाई नै पनि धेरै पटक पक्राउ गरेको छ, यो पटक पहिलो पटक नेपाल प्रहरीले सानो एउटा इलेक्ट्रोनिक तपाईँको चाहिँ यो करेन्ट लगाउने मेसिन बोकेर मान्छेहरूलाई पक्राउ गरिसकेपछि पनि, गाडीभित्र हालिसकेपछि पनि करेन्ट लगाइएको छ। अहिले त्यो डेमोन्स्ट्रेसन गर्दै गर्दाखेरि छेउमा लगेर पेटमा लगेर चाहिँ त्यो सानो इलेक्ट्रोनिक गन जस्तो छ, त्यो इलेक्ट्रिक गन, त्यसले चाहिँ तपाईँको मान्छेहरूलाई करेन्ट लगाइरहेछ। करेन्ट लगाएपछि ऊ चाहिँ एकदमै पुरै केही गर्न नसक्ने स्थिति भएपछि अनि समाजहरू ल्याएर हाल्न थालेको छ। यो पटक धेरै भएको छ, अहिलेको पटक यो नयाँ पनि ऊ हुनसक्छ। र अर्को कुरा चाहिँ तपाईँले जो भन्नुभयो त्यो आत्मगौरव चाहिँ गरेको, किनकि यिनको जम्मा जम्मी नेपाल प्रहरीको त जो इन्डियाका दलाल दासहरू नेपाल सरकारमा छन् र उनीहरूले ती दलाल दासहरू भएको हुनाले खटाउने लगाउने गरेकोले नेपाल प्रहरीलाई यो सबै गर्नुपर्ने बाध्यता छ। तर नेपाल प्रहरी आफैमा देशभक्त जो जवानहरू सडकमै आउनुहुन्छ, उहाँहरू साँच्चै देशभक्त हुनुहुन्छ। तर उहाँहरूलाई के हुन्छ भने उहाँहरूको हाकिमले कहिले पनि राम्रो कुरो बोल्नुहुन्न। उहाँहरूको हाकिमले जहिले पनि जेठा माइला इत्यादि भन्न नमिल्ने शब्दहरू प्रयोग गरेर चाहिँ जो गाली गर्ने त मात्रै भनिरहने हो, त्यो आफूलाई चाहिँ जे व्यवहार गरिएको हुन्छ त्यो व्यवहार चाहिँ जनतालाई आएर सडकमा उनीहरूले पोख्छन्। यो स्वाभाविक हो। अब मुख्य रूपमा चाहिँ यो मुलुकमा इन्डियन दलालहरू जो छन्, ती दलालहरूले चाहिँ नेपाल प्रहरीलाई यसरी दुरुपयोग गरेका छन्। तर एउटा विवेक चाहिँ पुर्याउनु पर्थ्यो। आज तपाईँले सायद मलाई लाग्छ इन्कर्पोरेट गर्नुहुन्छ होला कि सुनसरीमा हाम्रो स्वतन्त्र राष्ट्रिय अभियानका चाहिँ केन्द्रीय सदस्य पारसमणि गेलाल अनि हाम्रो सल्लाहकार सरोज बराल, त्यसै गरिकन केन्द्रीय सङ्गठन विभागका सदस्य सचिव हाम्रो चाहिँ दुर्गा बस्नेतजीहरूले लगायत त्यहाँ 15 जनालाई पक्राउ गरियो, कुटपिट गरियो। उहाँहरूले त्यहाँ राष्ट्रिय झन्डा बोकेर हिँड्दै गरेको बेलामा तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा, त्यो झन्डालाई पुरै लछार पछार भनेको कुटपिट पनि गर्यो आज प्रहरीले। एकदमै खालि काठमाडौँमा होइन, बाहिर जहाँ आज देशव्यापी रूपमा यहाँहरूले अभियानताहरू बाहिर निक्लिनुभयो। इन्डियाले गरेको यो जुन ज्यादतीका विरुद्ध स्वतन्त्र राष्ट्रिय अभियानले धावा बोल्यो र धरपकड गर्यो, कुटपिट पनि गर्यो। र अर्को के भन्दै हुनुहुन्छ, राष्ट्रिय झन्डा लछार पछार पनि गरियो। हो, राष्ट्रिय झन्डाको अघि यहाँले म उपलब्ध गराउँछु, अझै पनि त्यो हाम्रो अब आफूले त कुरा किन गर्ने, तर हाम्रो पेजहरूमा पनि त्यो छ। राष्ट्रिय झन्डालाई नै अघि तपाईँले त्यो आत्मगौरव महसुस हुने गरिकन प्रहरीले के गरिरहेछ भन्ने प्रश्नलाई प्रभावित गर्ने गरिकन राष्ट्रिय झन्डा नै पुरै तपाईँको लछार पछार गरेर झन्डालाई मात्रै एट्याक गरेर झन्डालाई भुइँमा लडाएर तपाईँको चाहिँ कुल्चिएर यो सम्मको स्थिति चाहिँ नेपाल प्रहरीबाट भएको देख्दाखेरि त्यो अघि मैले जे भने माथिल्लो हाकिमहरूले, यी दलालहरूले प्रहरीलाई प्रयोग त गरेको छ, तर प्रहरी स्वयं पनि जति प्रयुक्त भए पनि सडकमा आइसकेपछि राष्ट्रिय झन्डा तपाईँको भुइँमा लडेको देख्दाखेरि र त्यो माथि कुल्चिएर त्यसलाई लछार पछार पारेको देख्दाखेरि चाहिँ आज सब चिजहरू सम्झिँदाखेरि एउटा स्वाभिमानी नेपाली यस्तो हुन्छ जसलाई यो देशको माया, मातृभूमिको मायाले साँच्चै अब यो लकडाउनमा छौँ, कोरोनाको त्रासले हामी आफै सुरक्षित भएर बसिरहँदाखेरि पनि जसरी आज लकडाउनै तोडेर हामी बाहिर निस्किनु पर्ने, यसका लागि चाहिँ सडकमा आउनुपर्ने जुन अवस्था छ, के सोच्छ त्यतिखेर त्यो मनले? पनि शिवशक्तिजी, अहिले अरू साथीहरूलाई पनि म भन्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु कि हामीले आज देशभरिबाट स्वतन्त्र राष्ट्र अभियानका 95 जना साथीहरू अनि यो यति राष्ट्रिय झन्डा मात्रै बोकेर उभिएको छ सडकमा, केही गरेको छैन। यो मेरो देश हो, यो मेरो देशको झन्डा हो, मेरो देशको स्वाधीनता, मेरो देशको गौरव म बोकेर नेपालको जय भन्छु, म मातृभूमिको जय भन्छु भनेर उभिँदाखेरि झन्डालाई नै प्रमुख केन्द्र बनाएर झन्डालाई नै, झन्डा कति बेला लडाइन्छ, झन्डा कति बेला पुरै सुताइन्छ, आधा मात्रै झन्डा कति बेला झुकाइन्छ, 30 डिग्रीमा झन्डा कति बेला झुकाइन्छ र कति बेला झन्डा पुरै भुइँमा सुताइन्छ। झन्डा त्यति बेला पुरै भुइँमा सुताइन्छ जति बेला राष्ट्र विलय हुन्छ, जति बेला राष्ट्रकै अन्त्य हुन्छ। तर नेपाल प्रहरीले आज राष्ट्र विलय गरिदियो। मेरो राष्ट्र, मेरै राष्ट्रका मैले नै कर तिरेर राखेका, खुवाएका, भत्ता पालेका यी मान्छेहरूले मेरो राष्ट्र आज
बचाउँछु भन्दा भन्दै मेरो राष्ट्रको सेवक हो भन्ने मान्छेहरूले नै राष्ट्र विलय गरिदिए। यति बेला तपाईँको त्यो राष्ट्रिय झन्डा बोकेर उभिँदाखेरि यति धेरै तपाईँको कुटपिट हुनुपर्ने राष्ट्रिय झन्डालाई लछार पछार भएको देख्दाखेरि चाहिँ त्यो एकदम निशब्द बनिन्छ। तपाईँको त्यो आँसु आउन खोज्छ। यस्तो स्थितिमा कोरोनाबाट मर्ने स्थिति हुँदा पनि हामी किन आएका छौँ? हामी वास्तवमा गर्वमै तुइएको भए पनि हुन्थ्यो। यो अवस्थामा पनि राष्ट्र बचाउनका लागि बाहिर नआउनै हो भने कोही पनि मान्छे भोलि हामीले कि इन्डियन सैनिकको गोलीबाट मर्नु छ कि हामीले एमसिसी मार्फत अमेरिकी सेनाको गोलीबाट मर्नु छ, बरु यो उपयुक्त छ कि कोरोनाबाट मर्नु छ। बरु हामी त्यसकारण आइरहेका छौँ। र देशैभरि आज यो जुन दृश्य देखियो यसले एकदमै विनाशतर्फ सरकारलाई त लगेको छैन, तर सरकारलाई विनाशतर्फ लगेको भन्ने कुरातर्फ चाहिँ म फेरि कति पनि एक साइडबाट हेर्दाखेरि सरकारले स्ट्यान्ड लिएको जस्तो पनि देखिन्छ। स्टेटमेन्टहरू आइरहेछ, परराष्ट्र मन्त्रालयबाट आयो, सत्तारूढ पार्टीका दुवैजना अध्यक्षहरूले हस्ताक्षर गरेका विज्ञप्तिहरू पनि आयो र आजै मात्रै सायद यहाँलाई अपडेट सकेको छैन, परराष्ट्र मन्त्रीले भारतीय राजदूतलाई पनि बोलाएर यस सम्बन्धमा के हो भनेर जानकारी लिनुभएको छ र अब्जेक्सन नोट उहाँलाई चाहिँ थमाउनु भएको छ एउटा पाटोबाट। तर बाहिर सडकबाट त्यो मान्छेलाई समातिएको छ जसले भारतीय विस्तारवाद मुर्दाबाद भन्ने एउटा मात्र नारा लगाएको छ। सायद यहाँले लकडाउन उल्लङ्घन गर्नुभयो भनेर समातियो होला भन्नको लागि, तर त्यहाँ त कयौँ अरू मान्छेहरू थिए जसले भारतीय विस्तारवाद मुर्दाबाद भन्नेनन्, उनीहरू कसैलाई पनि छैन। र छानी छानी मान्छे समाउनुको यसको सिम्बोलिक मिनिङ के हो? अब योभन्दा पनि अगाडि हेर्नुहोस् त, यो त जम्मा जम्मी तपाईँको इन्डियाको ताबेदारी नै र इन्डियाले बनाइदिएको सरकार भएको हुनाले, विदेशीले बनाइदिएको सरकार भएको हुनाले यिनको जम्मा जम्मी यिनले जागिर खाएको भनेकै तिमीले नेपालमा थिचोमिचो गर्दाखेरि सबैभन्दा बढी नेपाली जनतालाई दमन म गर्न सक्छु, त्यसकारण मेरो सरकार बनाइदेऊ भनेर आफ्नो सरकार बनाएको यिनको शर्तै, यिनको जागिरै त्यही हो। यसरी यिनले यो गरेका छन्। एउटा अर्को कुरा योभन्दा अगाडि यहाँलाई पनि थाहा होला कि इन्डियन एम्बेसीको छेउछाउतिर जाँदाखेरि मात्रै पनि पक्राउ गर्ने। आज तपाईँको एकदम सही भन्नुभयो कि त्यहाँ त मान्छे बाटोमा त धेरै थिए, खुकुलो पार्न थालेकै हो। यो समयदेखि यो समयसम्म गाडी चलाउन दिने भनेर सरकार आफैले भनेकै हो। हामी त्यही समयको बिचमा हिँडिरहँदाखेरि कोही मान्छेलाई तपाईँको जबरजस्ती बिना कुनै कारण केवल यो मातृभूमिको जो चाहिँ जय भनिरहेको छ र नेपालको अस्मितामाथि धावा बोल्नेहरूलाई मुर्दाबाद भनिरहेको छ, उनीहरूलाई मात्रै छानी छानी यो पक्राउ गर्ने, अकारण लगेर राख्ने, कुनै कारण नदेखाउने अनि छोड्ने बेलाका फेरि अरू केही गतिविधिहरू यो अहिले आयो भने म बताउँदैछु। यो अवस्थाले के देखाइरहेको छ भने यो देशमा देशको मात्रै झन्डा बोकेर हिँड्ने मान्छे चाहिँ खतरामा छ। यो देशमा काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको, मधेस केन्द्रीको, अर्को जनजातिवादीको, कसको लिम्बुवान, खम्बुवान, तमुवान, थरुवान होइन नेपाल वान भनेर भन्ने मान्छे चाहिँ एउटा एउटा गोली सरकारको तर्फबाट दागिने जो हुन्छ त्यसको पर्खाइमा बसिरहेको जस्तो देखिन्छ। राष्ट्रिय झन्डा मात्रै बोकेर हिँड्नु र कुनै पार्टीको झन्डा नबोक्नु चाहिँ यो देशमा अपराध जस्तो भएको छ। यो अवस्थामा के सरकारको आफ्नो चरित्र जे हो त्यो चाहिँ हामीले छलङ्ग रूपमा देख्न पायौँ होइन त? सरकारको जे चरित्र, जे ऊ चाहन्छ, यदि सायद लकडाउन थिएन भने मान्छेहरू निक्लिन्थे, स्वतन्त्र अभिव्यक्तिको अधिकार थियो, सायद उसले हस्तक्षेप पनि गर्न पाउँदैन थियो होला या गर्थ्यो होला। तर अहिले त सजिलो भएको छ, बाहना भएको छ। लकडाउन भने किन बाहिर निस्क्यो, झ्याप्पा हाल्यो, लगेर थुनिहाल्यो, राखिदिइहाल्यो। त्यो पनि त्यस्ता मान्छेलाई मात्र मैले अगाडि भनिहालेँ जसले भारतीय विस्तारवाद मुर्दाबाद भन्छ। एकदमै सही भन्नुभयो कि सरकारको खास चरित्र चाहिँ यति बेला देखिएको छ। मान्छेको चरित्र दुई अवस्थामा देखिन्छ। एउटा उसलाई सत्ता प्राप्त भएपछि, अर्को उसलाई धेरै सम्पत्ति प्राप्त भएपछि त्यो मान्छेको खास नेचर के हो भन्ने कुरो देखिन्छ। अहिले यहाँनिर तपाईँको यिनको नेचर इत्यादि यो सम्पूर्ण कुरा त केही फरक छैन है। सरकार भनेको अहिलेको बेलाको मात्रै सरकार होइन नि, मैले त पुरै राज्यमा सरकार चलाउने अहिलेसम्मका सबै पार्टीहरू, यति बेला सरकारमा काङ्ग्रेस हुन्थ्यो भने आज त्यहाँ प्रहरीले पक्राउ गरेर लिएर गएका महेन्द्र पुलिस क्लबभित्रका जति युवाहरू थिए उनीहरूले नेभी सङ्घ जिन्दाबाद भनिरहेका थिए, कसैले अनिराश्य विरोध जिन्दाबाद भनिरहेका थिए, कसैले के विद्यार्थी परिषद आफ्नो पार्टी जिन्दाबाद भनिरहेका थिए। मेरो आँखा अगाडि मैले देखेको सानो सानो झुन्डमा पक्राउ गरेर लगिएको भए। यदि सरकारमा कङ्ग्रेस थियो भने त्यहाँ सरकारमा नभएका पार्टीका भ्रातृ विद्यार्थी सङ्गठनको जिन्दाबादको नारा लाग्थ्यो।
यो सबै कुरा जे जति भएको छ अहिलेसम्मको राजाले पनि यही गरे, राजावादी पार्टीहरूले पनि यही गरे, राप्रपा इत्यादि लगायतले पनि यही गरे, सबै दलहरूले यही गरे, गर्दै गर्दै गर्न आफ्नो सत्ता र शक्ति टिकाउनका लागि यो गर्दै गर्दै आए। साँच्चैमा नेपाली मात्रै भएर नेपालको मात्रै झन्डा बोकेर जानेहरू, झन्डा देखाउनु त नेपाली मात्रै बोके पनि त्यहाँ पार्टीका मानवाधिकारवादी सङ्गठनहरू छन्। फेरि त्यहाँ हामीले अघि देखिरहेको थियो कतिपय पार्टीका मान्छेले त्यहाँ नेपालको झन्डा देखाइरहेको थिएन, जो त्यहाँबाट बाहिर निस्किए नियन्त्रणबाट र बाहिर निस्किसके पछाडि आफ्नो पार्टीको झन्डा त्यहाँ देखाइरहेको थिए। सम्बन्धित कार्यकर्ताले आएर त्यहाँ चाहिँ नारा जुलुसदेखि लिएर अबिर जात्रा खादा समेतका उत्सवहरू पनि हामीले त्यहाँ देख्यौँ। के भइरहेको थियो त्यहाँ तपाईँले देखेको दृश्य अलिकति बताउनुहोस्। मैले एकदमै एकदमै साँच्चै महसुस गरेँ कि जति बेला हामीलाई भित्र छोड्यो, भित्र गइसकेपछि पनि त्यहाँ कुन कुन पार्टीका रहेछन् भन्ने देखियो। त्यसपछि छोड्ने बेलामा राप्रपाको नेताले आएर, जस्तो राजेन्द्र लिङ्गदेनज्यूहरूले आएर अनि उहाँहरूको साक्षी बसिदिएर छुटाउनु भयो। प्रकाशरण महतहरू इत्यादि विभिन्न को मैले त्यसपछि त हेर्न पनि छोडेँ। म सबैभन्दा अन्तिममा बसेँ। सबै पार्टीका मान्छेका नेताहरू आएर आफ्ना आफ्ना पार्टीका कार्यकर्ताहरूलाई त्यहाँ प्रक्रिया पुरा गरेर अनि उहाँहरू साक्षी बसेर छुटाएर लिएर जानुभयो। म अन्तिममा जो यस्तो बसिरहेको थिएँ र मसँग भएका अरू केही साथीहरू हुनुहुन्थ्यो जसका लागि कुनै पनि पार्टीको कुनै पनि नेता छुटाउनका लागि आएको थिएन। हामीले त्यस्तो त्यो चाहिन्छ कोही साक्षी इत्यादि के भनेर भनिरहेको थियो। कोही नआइकन र पार्टीका मान्छे नआइकन नछुट्ने हो भने हामी जाँदैनौँ भनेर हामीले भन्यौँ। त्यो विषयमै अलिकति केही लामो समय लाग्यो। त्यहाँ धेरैचोटि चाहिँ नामसाम बोलाउने इत्यादि कुनै के पनि भयो। अनि अर्को कुनै पार्टीको नेता कसैको नाम राखेर अनि त्यसपछि चाहिँ त्यहाँ प्रक्रियासम्म पुर्याएर उ गर्ने हो भनेर भनेपछि कुनै पनि पार्टीको मान्छेलाई यहाँ साक्षी राखेर अनि हामीलाई निकाल्ने हो भने यो मान्य छैन। यसरी हामी जान्दैनौँ। कारण के हो? हामीलाई ल्याएको किन हो, छोडेको किन हो, हामीले के अपराध गल्ती कमी कमजोरी इत्यादि गऱ्यौँ र हामीले यहाँ ल्याएर कसैको चाहिँ जो मान्छे आफै देश बेचुवाहरू विभिन्न पार्टीका नाममा छन् तिनको नेताको चाहिँ फेरि त्यहाँ साक्षी बसेर अनि म छुट्ने हो। यो विषयमा केही समय त्यहाँ चाहिँ विवादहरू भइसकेपछि अनि त्यसपछि छोडियो। मैले यति बेला एकदमै महसुस गरेँ कि यो सबै पक्राउ गरे जस्तो पनि, विरोध गरे जस्तो पनि, तिनै दलका नेताहरू हिजो देश बेच्नेहरू जो थिए आज देश बेचेको विरुद्धमा आएर त्यहाँ नाटकीय ढङ्गले चाहिँ सरकार ढाल्नका लागि मात्रै यो विषयलाई न्यू बनाएर सरकार ढाल्नु यसको समाधान होइन। यसबाट बेचिएको देश फिर्ता हुँदैन, अर्कै छ बाटो। तर सरकार ढाल्नका लागि मात्रै यो गरिरहेको सबै नाटक आज मेरो आँखा अगाडि सबै प्रमाणित भयो कि यिनीहरू देशको मायाले गएका होइनन्, पार्टीको मायाले गएका हुन्। म बिना कुनै हिचकिचाहट भन्छु, पार्टीको मायाले गएका हुन्। मिडियाहरू पनि थिए, परैबाट ऊ फलानो दाई भन्दै अनि खादा लिएर जाने उ गर्ने इत्यादि र अनि एकदम योजनाबद्ध हिसाबले यो सम्पूर्ण कुरो जब मलाई भित्रैदेखि थाहा भयो, म बाहिर निस्किएपछि बाहिर पुरै मिडिया क्यामेराहरू इत्यादि सम्पूर्ण थियो। म एकदमै नजिकको साइडबाट अर्को, अब त्यसलाई अर्को परम्परागत भाषामा चोर बाटो भनौँ, जुन मूल बाटो थियो त्योभन्दा सानो चाहिँ छिर्ने ठाउँबाट म एकदमै त्यो वालको साइडबाट म बाहिर निस्केर कुनै पनि क्यामेरा मिडियाको अगाडि नदेखिकन म बाहिर आएँ। तर बाहिर आउँदा आउँदै सायद तपाईँहरू ढिलो हुनुहुन्थ्यो कि तपाईँहरू चाहिँ रत्नराजा क्याम्पसभन्दा अगाडितर्फ बढ्दै हुनुहुन्थ्यो। गाडी मैले बाटोमै छोडेको थिएँ। मेरो यतिकै पनि त्यो देखिने दौरा सुरुवालले चिनिहाल्नुभयो। त्यसपछि हामी अहिले यहाँ छौँ। त्यहाँ साथीहरू हुनुहुन्छ धेरै, मैले भनिरहेको थिएँ। यो देख्दाखेरि मलाई त्यो एकदम भित्रैदेखि चाहिँ मिडिया पनि नाटकीयता प्रस्तुत गरिरहेको छ। सबै मिडियालाई थाहा छ यो देश बेच्नेहरूको मतियारै नेपालको तपाईँको मूलधारको मिडिया हो। विदेशी इन्डियाको तपाईँको चाहिँ राष्ट्रिय स्वाधीनता दिवसका दिनका विज्ञापन छाप्नेहरू जो छन् यिनले हामीलाई पहिलेदेखि नेपाली जनताको दिमागमा यो इन्डियाको प्रान्त हो भन्ने त यिनले हाम्रो स्वाधीनता दिवसका दिन फुल पेज विज्ञापन छापेर अनलाइनहरूले पनि पुरै तपाईँको ज्याकेट एडभर्टिजमेन्टहरू राखेर जो गरिरहेका छन्। यो मिडिया तपाईँको इन्डियनको एजेन्ट हो, यी नेताहरू इन्डियनका एजेन्ट हुन्। यो जो तपाईँको विरोध प्रदर्शन गर्ने भनेर आएका छन् यिनीहरू इन्डियाका एजेन्ट हुन्। राजावादी, राजा फर्काउनुपर्छ भनेर कुनै के राजाका लागि राजावादी भन्ने अभियानका नेताहरू त्यहीँ आएर आफ्ना कार्यकर्तालाई छुटाएर लिएर जानुभयो, उहाँहरूले नाम लेखेर।
आउनु भएको थियो यो सबै कुराले जोड्न चाहे स्वागतजी। त्यो धेरै तपाईँले भने जस्तै धेरै अभियन्ताहरू हुनुहुन्थ्यो होइन, आफ्नो वाद सिद्धान्त र पार्टीहरू बोकेर आउनु भएको थियो। उहाँहरू बाहिर आउने बित्तिकै पुरै अबिर जात्रा भयो क्या, देश लुटिएको छ, बाहिर अबिर जात्रा भइरहेको छ होइन। यो सिम्बोलिकल्ली राइट हो? इज इट गुड, एथिकल? ओके, इट रिफ्लेक्ट्स that what quality an activist should deserve to be uplifted as a leader. So you exactly mentioned that what symbol is it? कि यो सिम्बोल के हो, कसरी सिम्बोलाइज भइरहेछ। यहाँ त के छ भने बलात्कृत भएको चेलीलाई उपचार दिने भन्दा पहिल्यै गएर कुनै अधिकारवादी सङ्गठनले तपाईँको सम्मान गर्ने, उपचार त हामी दिइरहेछौँ देशका कुना कुनामा गएर चाहिँ निःशुल्क रूपमा बलात्कृत चेलीहरूको। तर अघि तपाईँले भन्नुभएको देशको अस्मिता लुटिएको छ, भित्र बसेका मान्छेहरू बाहिर आउँदा उत्सव जस्तो बाहिर आउँदा पार्टीको तपाईँको चाहिँ नाराबाजी, अनि ती पार्टीका नेताहरूको त्यहाँ इन्टरभ्यूहरू सब क्यास गर्ने। हेर्नुहोस्, आफ्नो छोराको छोरीको जन्मदिन मनाउन खसी बाख्राको छोराछोरी काटेर भोज खाने सिम्बोलाइज गर्न खोजिरहेको छु मैले। हेर्नुहोस् यो किन हुन्छ? छिमेकीको सिमाना मिच्ने, आफ्नो घरको आलीलाई सार्दै सार्दै छिमेकीको साँध मिच्ने सामन्त नेता अनि देशको सिमाना मिचिएको विषयमा पनि एउटा बिजनेस मात्रै देख्छ। टोटल्ली बिजनेस भएको छ। मैले एकदम प्रष्ट रूपमा भन्छु, यहाँ एकदमै देशलाई माया भएका पार्टीको जोसुकै मान्छे सबै आउनु मिल्छ, सबै आउनुपर्छ। तर प्रष्ट देखिएको छ कि पार्टीको अलिकति तपाईँको क्यास गर्ने, इस्यु बनाउने, पर भित्र गइसकेपछि लगाउने, अनि तिनै पार्टीका नेताहरू आएर अनि अहिले चाहिँ यो सरकारलाई सत्तो सराप गर्ने कुनै कुरै छैन। यो अहिले जो सरकारलाई सत्तो सराप गर्ने विपक्षीहरू छन्, पहिलाका राजावादी इत्यादि पुरै राजा फर्काउनुपर्छ भनेर अभियान चलाउनेहरूको त्यहाँ पुरै देखियो। त्यसकारण यसलाई क्यास गरेर मातृभूमि आमा चाहिँ तपाईँको मृत्युशय्यामा भइरहेको बेलामा, कोमामा गइरहेको बेलामा, अनि आमाको विषयलाई तपाईँको बिजनेस बनाएर आमाका ढुङ्ग्री बुलाकीहरू कसले प्राप्त गर्ने, आमा मरिसकेपछि आमाका ढुङ्ग्री बुलाकीहरू कसले चाहिँ प्राप्त गर्ने, तिलहरी। हजुर, सो दिनभरि तपाईँ त्यहाँ बस्नुभयो, त्यहाँ बस्दाखेरि केही त्यहाँ देखेका केही दृश्यहरू बताउनु। त्यहाँ मान्छेहरू कस्ता कुरा गर्दै थिए, प्रहरीले तपाईँलाई कस्तो व्यवहार गर्यो, के भयो, त्यहाँ भित्रको अलिकति कुराहरू जानकारी गराउनु। प्रहरीले चाहिँ त्यहाँ भित्र जाँदाखेरि पनि अलिकति बढी मलाई धेरै टाइम लगाएर सोधखोज गर्यो। मैले उहाँहरूलाई मेरो बारेमा केही जानकारी भएर त ल्याउनु होला, त्यो आफै पत्ता लगाउनुहोस् भने मैले फोन नम्बरहरू इत्यादि केही कुराहरू मैले बताइदिएँ। अरू चाहिँ विषय भित्र गइसकेपछि त्यहाँ हुनुहुन्थ्यो जस्तो हाम्रो द्वारिकाना ढुङ्गेलज्यूहरू, जो वास्तवमा चिन्ता गरेर गइरहनु भएको थियो, कुनै पार्टीको उसबाट जानुभएको थिएन। उहाँहरू कतै कुनै कुनामा बसेर चाहिँ केही मिडियाका साथीहरूसँग कुराकानी गरिरहनु भएको थियो। अनि अलिकति बढी फोनको कुरामा पनि प्रयोग गर्नलाई मलाई बढी वाचहरू पनि गरियो। केही साथीहरूले हाम्रो मलाई चाहिँ भित्रपट्टि राखेर तपाईँ मिडियामा कम्तीमा जानकारीहरू दिनुहोस् भनेर गराउनु भयो। अब यो भित्र चाहिँ पुरै जस्तो अन्तर्राष्ट्रिय ब्युरोको, नेभी सङ्घको होइन, अरू त्यो राजा फर्काउने अभियानका चाहिँ नेताहरू उहाँहरू पनि हुनुहुन्थ्यो। उहाँहरू आफ्नो आफ्नो झुन्डमा आफू एकले अर्कालाई चाहिँ गाली गरेर बसिरहनु भएको थियो, एकले अर्कालाई त्यहाँभित्र सत्तो सराप गरिरहनु भएको थियो। त्यहीँभित्र के पनि भयो भने यो नाराहरू जो लगाइयो, त्यो नारा लगाएकोमा उनीहरूको पार्टीको चाहिँ नेतृत्वबाट चाहिँ उनीहरूलाई स्पष्टीकरण लिने, उनीहरूको पार्टीको नेतृत्वबाट उनीहरूलाई चाहिँ तपाईँको यस्तो नारा किन लगाएको भनेर चाहिँ सोधखोज गरिरहेको यो चर्चा पनि त्यहाँभित्र एकदमै धेरै भइरहेको थियो। त्यो विद्यार्थी युवा सङ्गठनका चाहिँ रहेछन् साथीहरू, र त्यो मध्ये मैले धेरै साथीहरू यस्तो पनि भेटेँ जो कुनै पनि पार्टीमा कहिले पनि हुनुहुन्न रहेछ। मैले त्यहाँ साथीहरू नै भेटेँ जो स्वतस्फूर्त रूपमा आउनुभएको रहेछ। म कुनै पनि पार्टीमा छैन, दाइ कसैले मलाई भाइ भन्नुभयो, कसैले स्वागत बाबु भन्नुभयो। उहाँहरूले कुनै पार्टीमा म कहिल्यै पनि थिइनँ, छैन पनि। म स्वतस्फूर्त रूपमा आएको हो। तपाईँहरूको फेसबुकहरू, स्टेटसहरू इत्यादि देखेर आएको हो। यसमा सामान्य विद्यार्थी पढिरहेको
होइन नाम सम्झिँदा एकजना तपाईँको के सिर्जना वाग्ले भन्ने हुनुहुन्थ्यो, कुनै पार्टीमा छैन भन्नुहुन्थ्यो, असाध्यै राम्रो बोल्नुहुन्थ्यो। अर्को एकजना तपाईँको चाहिँ एकनारायण बुढाथोकी भन्ने मैले चाहिँ भेटेँ, उहाँले यस्तै बताउनु भयो, मलाई कसैको के विश्वास छ, जे हुन्छ अब अलिअलि चाहिँ घरमा छोराबुहारीहरू इत्यादि छँदैछन्, म मरे पनि मर्छु भनेर आएको। उहाँको पनि त्यो छुटाउने मान्छेहरू इत्यादि कोही पनि थिएन। अन्तिममा हामी नै निस्क्यौँ। त्यो हामी सँगसँगै अर्को एकजना चाहिँ किर्तिपुरबाटै आउनु भएको थियो, उहाँको नाम चाहिँ तपाईँको पश्चिमतिरको हुनुहुन्थ्यो, दार्चुलातिरको साथी हुनुहुन्थ्यो, मैले नाम बिर्से माफी चाहन्छु। के कपाल अलि थियो? होइन, लामो कपाल त्यस्तो थिएन, लामो कपाल त थिएन, छोटै नै थियो। त्यो दार्चुलातिरकै साथी हुनुहुन्थ्यो, राम्रै खाइलाग्दै साथी हुनुहुन्थ्यो उहाँ। हजुर, अब चाहिँ तपाईँहरू कसरी, अब कतिपय मान्छेले त यसलाई पनि तपाईँले अगाडि पनि भन्नुभयो पोलिटिकल्ली क्यास गर्नका लागि पनि कतिपय अवस्थामा हुनु त यसमा विरोध गर्नु एकदम राम्रो हो, देशको अस्मिता लुटिरहेको बेलामा स्वस्फूर्त रूपमा। तर कतिपयले चाहिँ इन्टेन्सनल्ली जान गिरफ्तारी दिनलाई कसले मलाई कतिखेर पक्रेर त्यहाँनिर हाल्छ र झ्याप्पो फोटो खिचेर हालिहालौँला भन्ने टाइपले पनि जानुहुन्छ। त्यसो गर्दा पनि फाइदै भएको छ, त्यसलाई सकारात्मक रूपमा लिनु। अब देशव्यापी रूपमा तपाईँका जो स्वतन्त्र राष्ट्रिय अभियानमा आबद्ध साथीहरू हुनुहुन्छ उहाँलाई धरपकड गरिएको छ, कुटिएको छ, नेपालको झन्डा लसार पसार गरिएको छ भन्ने कुरा पनि तपाईँले गर्नुभएको छ। र आगामी दिनमा अब भोलिदेखि चाहिँ कसरी अगाडि बढ्छ? फेरि यो क्रम निरन्तर रहन्छ कि अब पुतलै जलाउने कुरा तपाईँको विद्यार्थी सङ्गठनले जलाइरहेको छ भन्ने पनि सुन्नमा आयो। अरू के हुन्छ, के गर्नु? अब हामीले यसमा शिवशक्तिजी, अरू साथीहरू होइन, सबै युवराजीहरू लगायत हाम्रो चाहिँ जगरजीहरू, यो हामीले चाहिँ यत्तिकै ल तिमी जाऊ सरकारको विरोध गर्नुपर्छ भनेर कार्यकर्ताको लेभलबाट गर्ने एउटा कुरा छ। तर जिम्मेवार मान्छेहरू हामीले चाहिँ कसरी सोच्नुपर्छ भने यसको कार्यविधिगत समाधान चाहिँ के हो त? हेर्नुहोस् है, एकदमै अफिसियल अहिले इन्टरनेसनल कम्युनिटीले इन्डो नेपाल डिस्प्युट अहिलेको जुन छ, यो इन्डो नेपाल डिस्प्युटमा अब के स्टेपको अपेक्षा गरिरहेछ अन्तर्राष्ट्रिय समुदायले? एउटा यो बुझ्नु बुझाउनु हामीले हेर्नु सरकारले गर्नु यो छ। यो खास सरकारका विज्ञहरूले सरकारलाई भन्नुपर्ने थियो, तर पनि जनताले पनि बुझ्न जरुरी छ कि यसमा खास बाटो चाहिँ के हो त, अफिसियल आधिकारिक बाटो के हो? एउटा यो। अर्को, के तपाईँ हामी सरकार हो र? हाम्रो कर्तव्य त जहिले पनि तपाईँको जागरुक बनाउने, सचेत गराउने, खबरदारी गर्ने, राम्रो गरेकोमा पनि तपाईँको सम्मान र प्रशंसै गर्ने काम हो नि त। अब नागरिक समाजको तर्फबाट यो हामीले गर्ने, भोलिदेखि नै हामीले गर्ने भनेको चाहिँ के हो भने देशैभरि सबै जिल्लाहरूमा जहाँ हाम्रो चाहिँ स्वतन्त्र राष्ट्रिय अभियानको चाहिँ छ सङ्गठनहरू, अहिले एकदम व्यापक निर्माण, अब त नगर समितिहरू बन्ने क्रममा छ, त्यहाँबाट हामी कम्तीमा 2 जना मात्रै मान्छे भए पनि साथीहरू निस्किनु हुनेछ। नागरिकको तहबाट सम्पूर्ण अरू नागरिकलाई पनि यो गलत भएको छ है भन्ने जानकारी समेत दिएर अहिले ल सबै मान्छे सडकमा आएर सरकार ढल्यो अरे। सरकार ढलेपछि जानेको त्यही पानी ट्याङ्कीमा पैसा लगाउनेवालाहरू होइन, सरकार ढलेपछि जानेको यही पूर्व तपाईँको राजावादीहरू होइन, त्यसपछि जानेको हो यही अहिलेसम्म देश बेच्दै आएको काङ्ग्रेस होइन, त्यसपछि जानेहरू को हो? यही अहिलेसम्म मधेसी राजनीतिलाई भजाएर तपाईँको चाहिँ अहिलेसम्मको नेपालको संस्थापन राजनीतिभित्र आपूर्ति मन्त्रालयहरू लिनेर त्यही कारणले मात्रै पार्टी फुटाउने, अनि पार्टीको कार्यालय बसेको घरको भाडा तिर्न नसकेपछि घरको भाडा तिर्न मात्रै अनि सम्झौता गरेर सरकारमा जानेहरू नै फेरि जाने होइन र? यसले के फरक पर्छ? केही पनि फरक पर्छ। सरकार ढाल्ने उद्देश्यले राष्ट्रियतालाई ढाल बनाएर तपाईँको गर्ने यो कुराको कुनै पनि तुक छैन। त्यसो भएको हुनाले हामीले चाहिँ नागरिकहरूलाई यो सरकारका विरुद्ध इत्यादि मात्रै होइन, अहिले त बरु सरकार विप्लव, तपाईँ हामी यो अरू जो छन् सबै एक भएर, जसरी तपाईँको चाहिँ इराकमा चाहिँ कोलेसन ट्रुप्सले चाहिँ अमेरिकाको नेतृत्वमा हान्ने बेलामा त्यति बेलाको तपाईँको चाहिँ विद्रोही चाहिँ सशस्त्र समूहलाई चाहिँ माथिबाट चाहिँ आर्मीलाई पनि तिमीहरू हामीसँग मिल भनेर चाहिँ अमेरिकन सेनाले पर्चाहरू, युवतीहरूका चाहिँ तस्विरहरू हेलिकप्टर तल झारिदिँदाखेरि अब हामी एक भएर लड्नुपर्छ भनेर भनेको थियो। त्यहाँ राष्ट्रिय सेनाको पार्टी विचार के सिद्धान्त सबै अहिलेलाई बिर्सेर राष्ट्रिय झन्डा लिएर यसलाई निक्लिनु पर्यो। तपाईँहरू सडकमा आउनुहुन्छ, च्याप्प समाएर दिनभरि लगेर पुलिस क्लबको घाम तताइदिइहाल्छ तपाईँहरूलाई। सरकारले आफ्नो ढङ्गले काम त गरिरह होला, त्यो के गर्छ भने चाहिँ कस्तो विद्रोह गर्ने, कसरी त्यसको प्रारूप स्वरूप के हुन्छ त? म आउँदै थिएँ, हेर्नुहोस् है त। अब यो नागरिकलाई चाहिँ तपाईँको प्रेसर दिने र नागरिकले गर्ने कुराले इन्टरनेसनल प्रेसर र त्यसको इन्टरनेसनल तपाईँको चाहिँ एउटा अटेन्सन क्रिएट गर्छ। अब यसले चाहिँ हामीले
अन्तर्राष्ट्रिय अदालतमा जाने हो भने यसको प्रक्रिया सरकार त जानुपर्छ, तर कहिलेकाहीँ यो धेरै अन्तर्राष्ट्रिय समूहहरू नै गयो भने पनि अहिले हामीले चाहिँ योसँग सोझो सम्बद्ध भएका तपाईँको चाहिँ रसियन जर्मन दूतावासहरूलाई त्यहाँ मेमोरेन्डम दियो भनेर उनीहरूको पनि कन्सेन्टबाट चाहिँ तपाईँको इन्टरनेसनलाइजेसन गर्ने भनेर आज नै जस्तो केही राप्रपाका अरू केही नेताहरू त्यहाँ दूतावासतर्फ जाँदै गर्दाखेरि उहाँहरूलाई पक्राउ गरिएको छ। यसमा चाहिँ मेरो विमति चाहिँ यो बुझ्न एकदम जरुरी छ, किनभने इन्डिया र नेपालको बिचमा भइरहेको डिस्प्युटमा हामीले अर्को जर्मनी वा अमेरिकन वा तपाईँको चाइनिज वा रसियनको संलग्नता खोज्यौँ भने इट्स अ टाइप अफ ह्युम्यानिटेरियन इन्टरभेन्सन भन्छ तपाईँको डेभलपमेन्टल ल्याङ्ग्वेजमा, मानविकी हस्तक्षेप भन्छ, हामीले आमन्त्रित हस्तक्षेप भन्छ, हामीले आफै आमन्त्रण गरेको। हामी दुईजनाको बिचमा चाहिँ दुईवटा राष्ट्रको बिचमा समस्या भयो, तपाईँहरूले यसलाई हस्तक्षेप गरेर समाधान निकालिदिनुहोस् भन्न गएको हुन्छ। यो अहिले जो यो कुन्ती साइजीहरू चाहिँ दूतावासहरूमा बुझाउन जाँदै गर्दाखेरि उहाँहरूलाई पक्राउ गरिएको छ आज, होइन। यो बुझाउन जाने कुरा एकदमै तपाईँको चाहिँ गलत कुरा हो, यसरी जानु हुन। अब जाने बाटो चाहिँ के हो त भन्दा यहाँबाट यो इन्टरनेसनल तपाईँको चाहिँ अटेन्सन ड्र गर्नका लागि प्रेसर क्रिएट गर्ने, देशैभरिबाट उठ्ने, आज त हामी यति छौँ, भोलि देशैभरिबाट उठ्छ, हाम्रो यो पुरै तयारी नै छ, हामी उठ्छौँ, यसले एउटा इन्टरनेसनल ध्यान आकर्षण गर्छ। अब यो पछाडिको वैधानिक बाटो चाहिँ के त, यो चाहिँ अनौपचारिक, यो पनि वैधानिकै हो फेरि, किनकि विरोध प्रदर्शन गर्न पाउने संयुक्त राष्ट्र सङ्घीय मानवाधिकार सम्बन्धी घोषणा पत्रले पनि तपाईँको चाहिँ ग्यारेन्टी गरेको, प्रत्याभूत गरेको यो अधिकार हो। हाम्रो संविधानले पनि शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्न पाउने सबै अधिकारहरूले तपाईँको चाहिँ प्रत्याभूत गरेको छ, यो ग्यारेन्टी गरेको छ। यो गर्दा गर्दै पनि यसरी पक्राउ गरिएको छ। अब यो बाहेक यो औपचारिक बाटो नै हो, त्यो बाहेकको कानुनी बाटो चाहिँ के हो भने हामीले यो सन्धि जो गरेका छौँ, सन्धि जसले नेपाललाई खुम्च्याएर यहाँसम्म ल्यायो, यो सन्धि गर्न जाँदाखेरि तपाईँको चाहिँ सुदर्शन नेपाल जो हस्ताक्षर गर्न जानुभएको थियो, तर त्यहाँ घडी पला भद्रो हेर्ने भन्छ, साइत हेर्ने, त्यो शुभ साइत कति बेला पर्छ भनेर साइत मात्रै हेर्न जाने राजगुरु गजराज मिश्रको साइन परेको छ। सुदर्शन नेपालले चाहिँ यो तपाईँको चाहिँ असमान सन्धि भएको हुनाले म हस्ताक्षर गर्दिनँ भनेकोले उनलाई पक्राउ गरियो, बन्दी बनाएपछि उनलाई बन्दी बनाएर तपाईँको राजगुरु गजराज मिश्र जो धार्मिक गुरु मात्रै हुन्, उनले साइन गरेको कुरा। अनि त्यसमा लेखिएको तपाईँको चाहिँ यो हस्ताक्षर भइसकेपछि 15 दिनभित्र नेपालको राजाले सही गरेपछि यो सन्धि वैधानिक हुनेछ भनेर भनेको छ। तर त्यो 15 दिन कहिले पनि आएन, त्यो 15 दिनभित्र राजाले सही गरेनन्। त्यो नगरिसकेपछि त्यो चाहिँ सन्धिको कुनै पनि वैधानिकता छैन। त्यसैले हामी अहिले पनि टिस्टादेखि काङ्गडासम्म नै छौँ भन्ने अन्तर्राष्ट्रिय कानुनबाट पनि स्थापित हुन्छ। हो, यो अन्तर्राष्ट्रिय कानुनको फलो गर्नलाई अन्तर्राष्ट्रिय अदालतमा जाने चाहिँ कसले हो? त्यो जाने चाहिँ नेपाल सरकारले हो। अब नेपाल सरकार यसरी नजाने किन हो भने यिनलाई इन्डियाले बनाइदिएको र तिनका दलालहरू यिनीहरू हुन्। त्यसैले यिनीहरू क्रमशः अलिअलि बुझाउँदै अब बाँकी प्रक्रियाहरूको आम बहस पनि होला, यहाँले पनि एउटा रोडम्याप दिनु होला, सरकारले पनि एक खालको तयारी गर्ला। ठ्याक्कै तपाईँहरूको भोलिदेखिको आन्दोलनको स्वरूप चाहिँ कस्तो हुन्छ? एउटा अघि मैले भनिरहेको यो दुइटै जुन भने नि, देशैभरिबाट हामी चाहिँ उठ्छौँ, देशैभरिबाट हामी पुतला जलाउने यो गर्ने सबै गर्छौँ। सम्पूर्ण एकदमै जरुरी छ। यो अधिकार हामीलाई संविधानले पनि दिएको छ, कानुनले पनि दिएको छ। अब कोरोना सोराको हामी डराउँदैनौँ, कोरोनाले पनि मर्नै छ, आमा बचाउन देश बचाउन पनि मर्नै छ। त्यो भएको हुनाले भोलि अमेरिकी सेनाको गोलीबाट पनि मर्नै छ, भोलि इन्डियन सेनाको गोलीबाट पनि मर्नै छ भने बरु कोरोनाबाट मरौँ, केही फरक परेन, तर सडकमा निस्कौँ। हर एक मान्छे हामी जो छौँ सडकमा निस्कौँ, एउटा यो। अब अर्को त्यस पश्चातको भनेको चाहिँ फेरि पनि त्यो इन्टरनेसनल लिगल प्रोसिड्युरबाट प्राप्त गर्ने रिमेडीहरू जे छ त्यसलाई चाहिँ अब बृहत एउटा हामी छलफल पनि गर्दैछौँ। अन्तर्राष्ट्रिय चाहिँ तपाईँको एउटा महत्ता बोकेका सङ्घ संस्था, मानवाधिकारवादी सङ्घ संस्थाहरूसँग सङ्घ संस्थाहरूको चाहिँ एउटा तपाईँको कलेक्टिभ एप्लिकेसनबाट चाहिँ अनि मुद्दा दर्ज गर्न जाने सवालमा हामीले चाहिँ एउटा अभ्यास गरिरहेछौँ। यदि यो सम्भव भयो भने, किनभने यसलाई त अन्तर्राष्ट्रिय न्यायालयले योभन्दा पूर्व पनि तपाईँको चाहिँ यस्तो अभ्यास भएको छ है, यसलाई पनि थाहा होला। जस्तो हिरणलाल श्रेष्ठज्यूहरू लगायतले गर्दाखेरि संयुक्त राष्ट्र सङ्घले त्यसलाई अन गर्यो, ओके हामीले यसलाई नोटिसमा लियौँ, तर यो तपाईँहरूले मात्रै एउटा समूहले गरेको भएको हुनाले राज्यले गर्नुपर्छ, राज्यले गरेपछि मात्रै हामी यसलाई आधिकारिकता दिन्छौँ, तर नोटिसमा चाहिँ लियौँ, तपाईँ राज्यलाई गर्न लगाउनुहोस् भनेर चाहिँ जवाफ दिएको पत्राचार पनि भएको छ। त्यो बेला पनि यो सबै धेरैचोटि मैले नै पनि भनेको छु। तर त्यतिसम्म के हुन्छ, अब यो धेरैचोटि भइसकेपछि केही उसले पनि सोच्ला। यो अर्को अभ्यासमा हामी छौँ। त्यो भएको हुनाले दुईटालाई समान ढङ्गले औपचारिक र अनौपचारिक तर कानुनी यो दुवै प्रक्रियालाई लिएर जानु जरुरी छ। तर
तर पहिलो कुरा चाहिँ हामी देशैभरिबाट उठ्न जरुरी छ। हजुर, अब यहाँहरूका आगामी कदमहरू कस्तो हुन्छ त्यसलाई हामी सम्प्रेषण पनि गरौँला। अब यसले कस्तो स्वरूप प्रारूप लिँदै जान्छ। आजको लागि चाहिँ समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।